शिशिर खनालले एक देखि पाँच सम्मको पाठ्यपुस्तक निजीलाई छपाउन दिएर एकातिर सरकारको लगानीमा सञ्चालन भएको संस्थालाई धराशायी बनाउने समाप्त गर्ने भने अर्कोतिर निजीबाट निजी चाहिँ अझ निजी छाप केन्द्रमा लगेर पुस्तक छपाएर कमिसन खाने खेल रचिरहेका छन्। यो अनिराशुभ्यू सडकमा उभिएर भन्छ कि आज शिशिर खनालको एउटा निर्णयले नेपालको लगानीमा सरकारको लगानीमा एउटा संस्थान समाप्त हुँदैछ भने अर्कोतिर निजीलाई पोस्ने दलालहरूलाई पोस्ने काम भइरहेको छ। त्यसका विरुद्धमा हामी हिजो थियौँ आज छौँ र भोलि पनि सशक्त ढङ्गले उभिन्छौँ भन्ने कुरा पनि राख्न चाहन्छु र म भन्न चाहन्छु सम्माननीय प्रधानमन्त्रीज्यू आज प्रचण्ड सम्माननीय प्रधानमन्त्रीको रूपमा कुर्सीमा बसिरहनु भएको छ। म तपाईँलाई आग्रह मात्रै गर्न चाहन्छु तपाईँको मन्त्रीले जनताका छोराछोरीलाई गरिब जनताको छोराछोरीबाट कमिसन खाएर तपाईँको वर्गीय रसायनलाई पनि भत्काउने काम गरिरहेका छन्। छिट्टै ठेगान लाउनु होला।